नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। आज 71 अन्तर्राष्ट्रिय सगरमाथा दिवस। दिवसका अवसरमा विभिन्न कार्यक्रम। हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वान। पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। हिमालका मुद्दामा विश्वको ध्यान नेपालतर्फ राम्रोसँग आकर्षित भएको दावी। सरकारले लिएको आगामी आर्थिक वर्षमा 16 लाख पर्यटन भित्र्याउने लक्ष्य पूरा हुने पर्यटन मन्त्री हितबहादुर तामाङको भनाई। सबैसँग समन्वय गरेर, सहकार्य गरेर एक आपसमा विश्वासको वातावरण सिर्जना गरी जानुपर्ने आवश्यकता रहेको जिक्र। हिमालहरूको संरक्षणमा आवश्यक पहल कदमी हुन नसकेको भन्दै आरोहणलाई नियमन गर्न जरुरी रहेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। 8000 माथिका अरू हिमालहरू आरोहण गरिसकेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्ने धारणा। सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने प्रधानमन्त्रीको भनाई। उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्ने गरी बजेट सार्वजनिक गरिएको जिकिर। नेपालको आर्थिक सुधारका लागि आयोग नै गठन गरेर काम गर्ने अर्थमन्त्री वर्षमान पुनको भनाई। धेरै तथ्य निरीक्षण गरेर, धेरै कुरा अनुसन्धान गरेर मात्र बजेट प्रस्तुत गरेको दावी। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको असन्तुष्टि। बजेट निर्माण प्रक्रियामा आफू पटक पटक प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग नियमित सम्पर्कमा रहे पनि बजेट आउँदा त्यसरी नआएको गुनासो। कोशी प्रदेशको बेरुजु 1,31,76,10,000 रहेको उल्लेख। अद्यावधिक बेरुजु गत वर्षभन्दा 12.49% वृद्धि। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त। संविधानको धारा 168 उपधारा 3 बमोजिम प्रदेशसभाको पहिलो ठुलो दलको नेताको हिसाबले मुख्यमन्त्रीमा नियुक्त। बितेको 3 वर्षमा वैदेशिक रोजगारमा रहेका 4,035 जना नेपालीको ज्यान गयो। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 79-80 4,035 जनाको मृत्यु हुनुका साथै 870 जना अङ्गभङ्ग तथा बिरामी। गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको सुनवाई स्थगित। रिट दिएका अधिवक्ता अनुपम भट्टराईले निवेदन दिएपछि आज न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा हुन लागेको सुनवाई स्थगित। असार 1 गतेदेखि पशुपतिनाथको 4 ढोका खोलिने। पशुपतिनाथ दर्शन गर्ने पर्यटकको संख्या बढ्दै गएका कारण 4 ढोका खोल्न लागिएको पशुपति क्षेत्र विकास कोषको भनाई। क्रिकेटर सन्दीप लामिछानेलाई T20 विश्वकप खेल्न जानका लागि भिसा दिन माग गर्दै युवाहरूद्वारा काठमाडौँमा प्रदर्शन। अमेरिकाले भिसा नदिएको भन्दै उनका समर्थक आन्दोलनमा उत्रिए। कान्तिपुर पब्लिकेसनको कोशी प्रदेश कार्यालयमा कार्यरत सुरक्षा गार्ड मृत भेटिए। मृत्यु हुनेमा सुन्दर हरिचा नगरपालिका 9 घर भएका 50 वर्षीय बलबहादुर बस्नेत रहेको प्रहरीद्वारा जानकारी। 12 लाख बराबरको नक्कली नोटसहित 4 जना पक्राउ। 3 जना नेपाली र 1 जना भारतीय नागरिकलाई 13,16,000 रुपैयाँ बराबरको नक्कली नोटसहित पक्राउ गरेको प्रहरीद्वारा जानकारी। आधारभूत स्वास्थ्य केन्द्रबाटै सर्वसुलभ सेवा पाउँदा सेवाग्राही हर्षित। सबै नागरिकमा स्वास्थ्य सेवाको पहुँच पुर्याउने लक्ष्य। आगामी 3 दिन तराईमा अत्याधिक गर्मी हुने, तातो हावाको लहर चल्ने, सतर्क रहन आग्रह। अत्याधिक गर्मी बढेपछि पठन पाठन प्रभावित। दिउँसो विद्यालयमा पढाइ गर्न विद्यार्थीलाई कठिनाई। विद्यार्थी नियमित विद्यालय आउनै छाडे। एमाले मकवानपुरको अधिवेशन जेठ 18 हुने। अध्यक्ष पदमा आधा दर्जनको आकांक्षा। आज राष्ट्रिय महिला अधिकार दिवस। यस वर्ष हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराका साथ दिवस मनाइयो। कैलालीको धनगढीमा रहेको सेती अस्पतालमा नवजात शिशुको मृत्यु। अस्पतालले लापरवाही गरेको आरोप। सुनको भाव आज 600 रुपियाँले बढ्यो। सुन आज तोलाको 1,38,200 रुपियाँमा कारोबार। सेयर बजार आज उच्च अङ्कले घट्यो। 23.81 अङ्कले घटेर 2,89.42 बिन्दुमा झर्यो। भारतको दिल्लीमा अहिलेसम्मकै उच्च तापक्रम मापन। गर्मीले जनजीवन अस्तव्यस्त। भारी वर्षा भई पहिरो जाँदा उत्तर पूर्वी भारत स्थित मिजोरम राज्यमा 37 जनाको मृत्यु, हजारौँ मानिस प्रभावित। पाकिस्तानको दुर्गम प्रान्त बलुचिस्तानमा बस दुर्घटना हुँदा 28 जनाको मृत्यु, 22 जना घाइते। दक्षिण एसियाली देशहरूमा बढ्दो गर्मीले बालबालिकाको स्वास्थ्यमा गम्भीर असर। अभिभावकलाई जिम्मेवार बन्न युनिसेफको सुझाव।
गाजामा इजरायली आक्रमणमा गत 24 घण्टामा 46 प्यालेस्टाइनीको मृत्यु, इजरायली ट्याङ्कहरूद्वारा रफाहको अल अबदा कब्जा। आठौं प्रधानमन्त्री कप एनबीए पुरुष तथा महिला भलिबल लिगको खेल तालिका सार्वजनिक, जेठ 19 देखि हुने प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 वटा टोली रहने। नेपाल र युएई बीचको दोस्रो चरणको विश्वकप फुटबल चरणको खेल साउदी अरबमा हुने, खेल जुन 6 मा हुँदै। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।